मातृभूमि को रक्षा गर्यौं र आज पनि हामी रक्षा गर्न तयार छौं र हामी हार्दिकता पूर्वक भन्न चाहन्छौं नेपाल सरकारले पनि भनेको छ अहिले जुन सीमाको बारेमा भारतले नक्सा सार्वजनिक गरेको छ त्यो नक्सा गलत छ त्यो नेपाल सरकारले मान्दैन नेपाल सरकारले यति भनेपछि नेपालको कुनै पनि तातो र रातो रगत भएको कुनै पनि नेपालीले त्यो नक्सा स्वीकार गर्दैन हामी त्यो नक्सा भारतले सच्याउस या हामी त्यो नक्सा च्यात्न चाहन्छौं तर हामी आग्रह अनुरोध गर्न चाहन्छौं नेपाललाई हिजो भारतले विभिन्न देशमा विभिन्न क्षेत्रलाई हिजो सिक्किमलाई हिजो केही समय अगाडि लद्दाख र उनीहरूले भर्खरै जम्मू काश्मीरलाई भारतमा गाभ्यो तर नेपालको इन्च इन्च माटो गरेर नेपालमाथि गिद्ध दृष्टिकोण लगाएर नेपाललाई कुनै न कुनै हिसाबले गुलाम बनाउने सपना भारतले देखेको छ भने हामी भन्न चाहन्छौँ हामी यहाँ भएका सबै युवा नौजवान साथीहरूलाई भन्न चाहन्छौँ हाम्रो रगत अहिले पनि तातो र रातो छ हाम्रो तातो र रातो रगत हामी बाँच्न रमाइलो गर्न ओएस आराम गर्नको लागि होइन आवश्यक पर्यो भने आफ्नो मातृभूमिको आफ्नो आमाको इज्जत जोगाउन यदि कोही बहादुर छोरा यदि कोही लायक छोरा छ कोही राष्ट्रभक्त छोरा छ भने आफ्नो आमाको अस्मिता जोगाउन ऊ जसरी लाग्छ हामी हाम्रो भूमिको हाम्रो जमिनको रक्षा गर्न हामी त्यसरी नै एकचोटि लाग्न हामी तयार छौँ नेपाल सरकारलाई भन्न चाहन्छौँ सीमा मुछिएका सीमा भएका 23 जिल्लाका 72 ठाउँहरूलाई कुटनीतिक बलबाट त्यसको हल गरियोस् यदि होइन भने हामी कलेज र विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थी साथीहरूलाई सरकारले आह्वान गरोस् हामी कुन ठाउँमा गएर सीमाको सुरक्षा गर्नुपर्छ हामी तयार छौँ हाम्रो अगाडि सुरक्षाकर्मी साथीहरू हुनु होला हाम्रो अगाडि देशभक्त सिपाहीहरू हुनु होला तर कलेज र विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थीहरू आवश्यक पर्यो भने यो हाम्रो चन्द्र र सूर्य भएको झन्डा बोकेर हामी हाम्रो सिमानामा जान्छौँ र जसले हाम्रो भूमि कब्जा गरेको छ अतिक्रमण गरेको छ तिनलाई परास्त गरेर धपाएर मात्रै हामी फर्कन्छौँ यही कुरा सहित हामी यो मुद्दालाई अन्तर्राष्ट्रिय स्तरमा पनि हामी लैजान्छौँ चाँडै संयुक्त राष्ट्रसङ्घको कार्यालयलाई ज्ञापन पत्र बुझाउनेछौँ नेपाल सरकारले जुन धारणा राखेको छ त्यसमा अडिग भएर निकासको निम्ति कुटनीतिक पहल गर्न हामी जोरदार माग गर्दछौँ र बाँकी सङ्गठनको तर्फबाट आफ्नो विषय र विचार राख्न अनिरा सुबिका संयोजक कमरेड ऐन मोहरले म आग्रह गर्दै मेरो भने अन्त गर्छु धन्यवाद लाल सला धन्यवाद संगठनका सह संयोजक कमरेड रञ्जित तामाङजीलाई काला पानी हाम्रो हो काला पानी हाम्रो हो देशभक्तिको लडाईमा राष्ट्र उपस्थित हुनुभएका सम्पूर्ण नेताप्रेमी देशभक्त युवा साथीहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु साथीहरू धेरै कुरा सङ्गठनका सह संयोजक रञ्जित तामाङज्यूले यहाँहरूका बिचमा प्रश्न पारिसक्नु भएको छ म अलिकति सन्दर्भहरू मात्रै जोड्न चाहन्छु
तपाईहरुलाई थाहा छ इतिहास लाई हामीले पल्टाएर हेर्यौ भने इतिहासको हामीले एक पटक अध्ययन गर्यौ भने नेपाल कहिले पनि पराधीन हुनु परेन कसैको पनि अधीनमा जानु परेन हाम्रा पुर्खाहरु लडे पानी नखाइकन लडे शहादत प्राप्त गरे दिनोजन दिए रगत बगाए तर यो देशको स्वाभिमानलाई राष्ट्रिय स्वतन्त्रतालाई जोगाए र इतिहासमा कहिले पनि स्वतन्त्रता दिवस नमनाउने गरी यो देशको रक्षा गरे यो देशलाई स्वाधीन बनाए हाम्रो गर्विलो इतिहास यही हो र मलाई थाहा छ यो हाम्रो छिमेकी मुलुक भारतलाई पनि थाहा छ उसलाई हाम्रो मुलुकको इतिहास पनि थाहा छ र आफ्नो मुलुकको इतिहास पनि थाहा छ भलै हामी जनसङ्ख्याले सानो छौँ हामी भूगोलले सानो छौँ तर हाम्रो स्वाभिमान हाम्रो स्वाधीनता हाम्रो त्यो ठाडो शिर कहिल्यै सानो भएन र हामी कसैको अगाडि झुक्न सक परेन तर भारतको इतिहासलाई हामीले हेर्यौँ भने उसले स्वतन्त्रता दिवस मनाउँछ र पटक पटक ब्रिटिस साम्राज्यवाद लगायत धेरै देशको प्राधीन भएर बस्नु पर्यो र भर्खरै स्वतन्त्र भएको धेरै वर्ष भएको छैन केही वर्ष मात्रै भएको छ केही दशक मात्रै भएको छ र उसले बुझ्नु पर्थ्यो आफ्नो देशको राष्ट्रिय स्वाधीनताको महत्त्व र मतलब कति हुन्छ त्यसको अर्थ कति हुन्छ भन्ने कुरा भारतले बुझ्नु पर्छ भारतले बुझ्नु पर्थ्यो हाम्रो भनाइ हाम्रो चाहना यो तर उसले आज नेपाल प्रवृत्तिले विस्तारवादी नीतिका आधारमा जसरी नेपालमाथि थिचोबिचो गर्ने काम गरिरहेको छ सीमा अतिक्रमण गर्ने काम गरिरहेको छ यो किमार्थ पनि नेपाली विद्यार्थीहरूलाई राष्ट्रभक्त देशभक्त नेपाली जनताहरूलाई किमार्थ पनि मान्ने हुनेवाला छैन र एकपटक मैले अस्ति पनि अभिभाषणको विरोध कार्यक्रममा भनेको थिएँ कि हाम्रा पुर्खाहरूको हाम्रा गोर्खाहरूको इतिहास एकपटक सम्झे हुन्छ त्यही भएर नै आज नेपाली गोर्खाहरूलाई भारतको इतिहासको सीमा भारतको सीमाको रक्षा गर्नका निमित्त नेपालका गोर्खाहरूलाई भारतीय आर्मीमा भर्ना गर्ने गरेको छ भारतले र उसले हेरे हुन्छ नेपाली वीरहरू नेपाली युवाहरू नेपाली जनताहरू जब आफ्नो मातृभूमिको रक्षाका खातिर जसरी आफ्नो आमाको अस्मितालाई जस्तै सम्मान गरेर आफ्नो देशको अस्मितालाई बचाउनका खातिर नेपाली युवाहरू जनताहरू वीर गोर्खाको रूप धारण गर्छन् त्यतिखेर भारतले ठुलो मूल्य चुकाउनु पर्नेछ ठुलो क्षति बिहोर्नु पर्नेछ मैले यति भनिरहँदा मैले भारतलाई हेप्न खोजेको होइन हामी अरूलाई हेप्दैनौँ पनि र हामीलाई हेपेको पनि सहँदैनौँ हामी भारतको राष्ट्रिय स्वाधीनताको सम्मान गर्छौँ हामी भारतको सार्वभौमत्वको सम्मान गर्छौँ मैले साथीहरूका बिचमा पटक पटक भनिरहेको छु सबै कुरा बदल्न सकिन्छ छिमेकी बदल्न सकिँदैन हाम्रो सांस्कृतिक हिसाबले भौगोलिक हिसाबले सामाजिक हिसाबले अत्यन्तै निकटको नजिकको छिमेकी देश हाम्रो धेरै लामो समयदेखि धेरै अगाडिदेखिको होइन हाम्रो भाइचारा सम्बन्ध छ हाम्रो कूटनीतिक सम्बन्ध छ र हामी यसलाई निरन्तर अगाडि बढाउन चाहन्छौँ सम्मानजनक ढङ्गले दुई देशको राष्ट्रिय स्वाधीनताको सम्मान गर्दै राष्ट्रिय स्वाभिमानको सम्मान गर्दै हामी भारतको पनि राष्ट्रिय स्वाधीनताको सम्मान गर्न चाहन्छौँ र हाम्रो सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ तर भारतले यो कुरा बुझ्नु पर्छ कि पर्दैन पटक पटक आफ्ना सेना सैन्य बलमा थिचोमिचो गर्ने उद्देश्यले हाम्रा सीमाहरू अतिक्रमण गर्ने यहाँलाई थाहा छ भारतसँग जोडिएका 26 जिल्लाको सिमानामध्ये 23 जिल्लामा भारतले सीमा अतिक्रमण गरेको छ 23 जिल्लाको 71 ठाउँमा भारतले सीमा अतिक्रमण गरेको छ यो हामीलाई किमार्थ पनि सही हुँदैन किमार्थ पनि मान्ने हुँदैन ताप्लेजुङदेखि दार्चुलासम्म गरिएका यस सीमा अतिक्रमणको हामी घोर विरोध गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ भारतीय विस्तारवादले नेपालका सीमाहरूमा अतिक्रमण गर्ने कुरा नेपाली भूमिमाथि थिचोमिचो गर्ने काम अविलम्ब बन्द गर्नुपर्छ र एउटा असल छिमेकीका हैसियतले हामीलाई त्यो किसिमले व्यवहार गर्नुपर्छ र यो किसिमले अगाडि बढ्नुपर्छ यदि पटक पटक यो थिचोमिचो कायम गर्ने हो सीमा अतिक्रमण गर्न कायम राख्ने हो भने
हामीले अब भारतसँगको सम्बन्धका आधारमा बारेमा पनि सोच्नुपर्ने हुन्छ। हामीले अन्तर्राष्ट्रिय अदालतमा जानुपर्दछ। हामीले अन्तर्राष्ट्रिय अदालतमा गएर हाम्रो देशको सीमाको रक्षा गर्ने काममा हामी अगाडि बढ्नुपर्छ। हामीलाई थाहा छ हामी भारतसँग सैन्य बलका आधारमा हामी लड्न चाहदैनौँ। हामी कुनै पनि देशका देशहरूसँग हामी सैन्य बलका आधारमा लड्न चाहदैनौँ। न छिमेकी राष्ट्र चिनसँग हामी त्यस्तो खालको लडाइँ गर्न चाहन्छौँ, न भारतसँग लड्न चाहन्छौँ, न कुनै पनि देशसँग हामी लड्न चाहन्छौँ। हामीले चाहिँ असंलग्न परराष्ट्र नीति अवलम्बन गरिरहेका छौँ। त्यसो भएको हुनाले हामी सबैको राष्ट्रिय स्वाधीनताको सार्वभौमत्वको सम्मान गर्छौँ र हामी सबैबाट पनि त्यही किसिमको अपेक्षा गर्छौँ। तर भारतबाट हामीले त्यो प्रकारको व्यवहार हामीले पाउन सकिरहेका छैनौँ। भारतबाट हामीले त्यस्तो खालको चाहिँ काम हामीले देख्न सकिरहेका छैनौँ। पटक पटक हामीमाथि थिचोमिचो गर्ने काम भएको छ। त्यसैले हामी भन्न चाहन्छौँ यो भारतीय राजदूतावासको अगाडि आएर मन्जिलपुरीको कान सुन्ने गरी, मन्जिलपुरीले भारतीय राजदूत मन्जिलपुरीले कान सुन्ने गरी हामी भन्न चाहन्छु अविलम्ब तपाईँ मन्जिलपुरीजी, महामहिम मन्जिलपुरीजी तपाईँ अविलम्ब तपाईँको सरकारका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीलाई भनिदिनुहोस् कि नेपालमा कालापानी लिपुलेक र लिप्याधुरा हाम्रो भन्ने त्यहाँका युवा विद्यार्थीहरू राष्ट्रप्रेमी प्रगतशील युवा विद्यार्थीहरूको सशक्त आवाज छ र यदि यो आवाज हामीले समयमै सुन्दैनौँ भने आज भारतले थाहा पाएको होला, भारतले त्यो कुरा अनुभूति गरिरहेको होला, उसको छिमेकी राष्ट्र कोहीसँग पनि राम्रो सम्बन्ध छैन। भारतबाट पाकिस्तान छुट्यो, बङ्गलादेश छुट्यो र उसले आज भारतमा पनि यस्ता खालका धेरै व्यवहारहरू बेहोरिरहनु परेको छ, यस्ता खालका धेरै आन्दोलनहरू बेहोरिरहनु परेको छ र हामी कहिले पनि हामीले दार्जिलिङ हाम्रो हो भनेर हामीले भनेका छैनौँ, सिक्किम हाम्रो हो भनेर हामीले भनेका छैनौँ। ग्रेटर नेपालको नक्सा यहाँ हाम्रो अगाडि छ, पश्चिममा काँगडा टिस्टा हाम्रो भनेर अहिले हामीले भनेका छैनौँ। तर भारतले यो व्यवहार जारी राखे हामीले भन्नेछौँ कि दार्जिलिङ पनि हाम्रो हो, त्यसपछि हामी त्यसका लागि लड्नेछौँ अनि भारतले सोच्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले भारतले बेलैमा सोचोस्, बेलैमा यो कुरामा बुद्धि पुर्याओस् र म नेपाल सरकारलाई पनि भन्न चाहन्छु चाँडोभन्दा चाँडो कुटनीतिक माध्यमबाट, राजनीतिक माध्यमबाट